Welcome back, Energy Video guys. So, this is a review of the review. So, this is a cost of the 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 cost अप्रिल मा लन्च भएको थियो यो ट्याब्लेट चाहिँ एक्सस कम्पनीको ईप्याड सो आज चाहिँ यो मैले यहाँ रिभ्यू गरेर देखाउने छु तपाईहरुलाई चाहिँ कस्तो चल्छ अरे कहना क्या चाहते हो आज चाहिँ भिडियो आइस स्किप नगर फुल वाच गर्नु होला भन्न चाहन्छु सो लेट स्टार्ट द भिडियो गाइस अबे मजा आएगा ना भिडियो सो गाइस देख्न सक्नु यो चाहिँ एक्सस कम्पनीको ईप्याड रहेको छ ट्याब्लेट पनि भन्न सक्नुहुन्छ तपाईहरुले सो यो चाहिँ आज भन्दा 11 वर्ष पुरानो ट्याब्लेट रहेको छ जुन चाहिँ एसस कम्पनीको ट्रान्सफर्मेसन्स टी एप 101 मोडेलको रहेको छ सो यहाँ देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ तपाईहरु चाहिँ एचडीएमआई पोर्ट देख्न सक्नुहुन्छ एउटा यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ रहेको छ सरी यो चाहिँ रहेको छ माइक्रो एचडी कार्ड स्लट गर्ने पोर्ट अनि यो देख्न सक्नुहुन्छ एचडीएमआई को पोर्ट अनि यहाँ माइक देख्न सक्नुहुन्छ एउटा सानो अनि यहाँ रहेको छ 3.5 mm को अडियो ज्याक अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले स्पीकर यहाँ चाहिँ स्पीकर रहेको छ अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरु चाहिँ कीबोर्डको लागि यहाँ चाहिँ कीबोर्ड उ राख्नको लागि यहाँ दुईटा पोर्ट दिएको छ र यहाँ चाहिँ चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ यो चाहिँ चार्जिङ पोर्ट रहेको छ यहाँ लेखेको देख्न सक्नुहुन्छ यहाँ अनि यहाँ देख्न सक्नुहुन्छ यता साइड चाहिँ तपाईहरु देख्नुहुन्छ पावर बटन अनि भोल्युम अप डाउन बटन देख्न सक्नुहुन्छ अनि यहाँ डिस्प्ले देख्न सक्नुहुन्छ यो चाहिँ 10.1 इन्च को डिस्प्ले रहेको छ यो चाहिँ हमाले मात्र बापको मात्र गच यहाँ चाहिँ तपाईहरु चाहिँ एप्लिकेशन देख्न सक्नुहुन्छ जुन चाहिँ एकदमै पुरानो 11 वर्ष पुरानो ट्याब्लेट रहेको छ जुन चाहिँ 2011 अप्रिलमा लन्च भएको थियो पुरानो ट्याब्लेटले त्यो तपाईहरु चाहिँ यहाँ मैले रिभ्यू गरेर देखाउने छु सो यहाँ टच गर्नु भने तपाईहरु चाहिँ यहाँ एप्लिकेशनहरु पाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ विभिन्न एप्लिकेशनहरु आउँछन् आइकनहरु सो यो चाहिँ विथ गेस पनि देख्न सक्नुहुन्छ विजेट अनि यहाँ टच गर्नु हो तपाईहरु चाहिँ यहाँ चाहिँ तपाईहरु सर्टकट कीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाईफाई अन गर्ने ब्लूटूथ अफ गर्ने यहाँ आइकनहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेनु बार सर्टकट मेनु बार अनि यो चाहिँ ब्राइटनेस त्यो इन्क्रीज डिक्रीज गर्ने देख्न सक्नुहुन्छ यो रहेको छ यो चाहिँ एक्सस कम्पनीको ईप्याड हो सो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ एप्लिकेशन पाउन सक्नुहुन्छ सो यहाँ देख्न सक्नुहुन्छ यहाँ फाइल म्यानेजर सेटिङ्सहरु यो चाहिँ यसमा चाहिँ तपाईहरु चाहिँ के राम्रो हुन्छ भन्दाखेरि यो ट्याब्लेटमा चाहिँ ठुलो स्क्रिनमा चाहिँ तपाईहरुले चाहिँ युट्युबको भिडियो हेर्न चाहिँ एकदमै सजिलो हुन्छ ठुलो स्क्रिनमा हेर्दाखेरि र यहाँ चाहिँ टाइपिङ च्याटिङ गर्दाखेरि पनि एकदमै सजिलो हुन्छ ठुलो स्क्रिनमा सो त्यही फाइदा हुन्छ ट्याब्लेटमा यसमा चाहिँ सिम लाग्दैन यसमा चाहिँ सिमको सिम सपोर्ट गर्दैन यो ट्याब्लेटले सो एक्सस कम्पनीको ट्रान्सफर्मेसन टी एप 101 रहेको छ यसमा चाहिँ एन्ड्रोइड भर्जन आइसक्रीम स्यान्डविच रन गरिराको छ अहिले सो मैले चाहिँ यहाँ तपाईहरु चाहिँ यहाँ यसको स्पेसिफिकेसन यहाँ मैले गुगलबाट सर्च गरेर तपाईहरुलाई देखाउने छु सो यहाँ चाहिँ मैले एक्सस भनेर यहाँ सर्च गर्छु एक्सस ट्रान्सफर्मेसन्स टी एप 101 भनेर चाहिँ यहाँ देखाउँछ सो यहाँ मैले सर्च गरे यहाँ देख्न सक्नुहुन्छ कोनि लुक कहाँ से आते हैं सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ ब्राइटनेस घटाइ दिइसकेको छु यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिएको छ यहाँ चाहिँ उ आइराको छ यहाँ विभिन्न भिडियोहरु पनि छ यहाँ चाहिँ मैले यसको चाहिँ स्पेसिफिकेसन एसस ट्रान्सफर्मर टी एप 101 को चाहिँ यहाँ मैले यहाँ तपाईलाई स्पेसिफिकेसन देखाउँछु सो यसको यो ट्याब्लेटको स्पेसिफिकेसन सो यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ एक्सस ट्रान्सफर्मर टी एप 101
ट्याब्लेट भनेर यहाँ आएको छ र यहाँ देख्न सक्नुहुन्छ रियल नेम नेटवर्क टेक्नोलोजी नो सेलुलर कनेक्टिभिटी भनेर छ लन्च अनाउन्सेस गरिएको थियो 2011 जनवरी रिलिज डेट रहेको थियो 2011 अप्रिलमा सो यहाँ डिमिनेसन देख्न सक्नुहुन्छ डिमिनेसन रहेको छ 10.67 इन्टु 6.73 इन्टु 0.51 इन 680G सो सिम नो भनेको छ यहाँ डिस्प्ले टाइप देख्न सक्नुहुन्छ एलइडी ब्ल्याकलिट आइपिएस एलसिडी डिस्प्ले रहेको छ 10.1 इन्चेस अनि यो देख्न सक्नुहुन्छ प्रोटेक्सन देख्न सक्नुहुन्छ स्क्र्याच रेसिस्टेन्स ग्लास भनेको छ अनि यहाँ देख्न सक्नुहुन्छ प्लेटफर्म्स ओएस एन्ड्रोइड 3.0 हनी कम्बो थियो भने अहिले चाहिँ यहाँ अपग्रेडेबल रहेको छ आइसक्रिम स्यान्डविच 4.0 चिपसेट देख्नु छ निभिडिया टिगर निभिडिया टिग्रा 2.20 रहेको छ अनि यसमा देख्न सक्छ मेमोरी स्लट कार्ड देख्न सक्छ माइक्रो एसडीएस स्लट गर्छ माइक्रो कार्ड इन्टर्नल स्टोरेज एउटा दुईवटा भेरिएन्टमा हुन्छ एउटा 16GB हुन्छ एउटा 1GB ऱ्याममा हुन्छ भने अर्को 32GB रोम अनि 1GB ऱ्याम भेरिएन्टमा हुन्छ यसमा चाहिँ क्यामेरा रहेको छ मेन क्यामेरा रहेको छ सिङ्गल 5MP को रियर क्यामेरा अनि क्यामेरा रहेको छ अर्को फ्रन्ट क्यामेरा चाहिँ 1.2 MP को रहेको छ अनि यहाँ साउन्ड लाउड स्पिकर देख्न सक्नुहुन्छ 3.5 mm अडियो ज्याक रहेको छ अनि यहाँ फिचर सेन्सर देख्न सक्नुहुन्छ एक्सिलोमिटर ग्यारो कम्पास भनेर दिएको छ यहाँ चाहिँ ब्याट्री टाइप चाहिँ यहाँ नन रिमुभेबल ब्याट्री रहेको छ लियो ब्याट्री चाहिँ 24.4 WH रहेको छ यहाँ चाहिँ कलर ब्ल्याकमा रहेको छ यहाँ चाहिँ प्राइस देख्न सक्नु एबाउट 280 युरो भनेको छ जुन चाहिँ 11 वर्ष अगाडि चाहिँ त्यति पर्थ्यो युरोमा सो यहाँ चाहिँ तपाईँ पछाडिबाट चाहिँ यसो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूको चाहिँ यहाँ एउटा क्यामेरा देख्न सक्नुहुन्छ सिङ्गल अनि यहाँ लोगो देख्न सक्नुहुन्छ एक्सेस भनेर सो यसमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँ देख्नुहोस् इप्याड ट्रान्सफर्मर TF101 सपोर्ट एक्सेस भनेको छ यहाँ तपाईँले चाहिँ यहाँ लगे देखाउँछु सो यो चाहिँ असेक्युर कनेक्सन कुड नट बी इस्टाब्लिसेस भनेको छ यो चाहिँ धेरै नै पुरानो भएको कारणले यो चाहिँ राम्रोसँग चल्दैन सो यहाँ चाहिँ मैले आफ्नो भिडियोहरू सर्च गरेको थिएँ सो यहाँ चाहिँ मेरो भिडियोहरू आइरहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सो यहाँ सो यो चाहिँ धेरै राम्रोसँग काम गर्दैन सो अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मल्टिमिडिया बटन रहेको छ यो चाहिँ होम बटन देख्न सक्नुहुन्छ यो चाहिँ ब्याक बटन देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँ वाइफाई कनेक्सन गर्ने यहाँ आइकनहरू देखाउँछ यहाँ सेटिङमा जान सक्नुहुन्छ यहाँ सेटिङमा गएर पनि तपाईँहरूलाई मैले देखाइदिन्छु एबाउट सेटिङमा गएर सो एबाउट ट्याब्लेटमा गएर सो यहाँ देख्न सक्नुहुन्छ सिस्टम फर्मवेयर अपडेट भनेको छ यहाँ लिगल इन्फर्मेसन मोडल एन्ड्रोइड भर्जन 4.0.3 लन्च अहिले चलिरहेको छ सो यहाँ देख्छ एन्ड्रोइड भर्जन 4.0 आइसक्रिम स्यान्डविच रन गरिरहेको छ यसमा चाहिँ र यसमा चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि यसमा चाहिँ धेरै पुरानो भएको कारणले यसमा चाहिँ कुनै पनि अरू एप्लिकेसनहरू चल्दैन जस्तै मैले यहाँ अब युट्युब खोल्न चाह्यो भने यहाँ चाहिँ युट्युब चल्दैन किनकि यहाँ पुरानो भएको कारणले यहाँ चाहिँ सफ्टवेयरले काम गरिरहेको छैन सो यहाँ देख्न सक्नुहुन्छ रिट्राई भनेर देखाउँछ सो यहाँ कुनै पनि अरू आइकनहरू एप ओपन गरे पनि यहाँ चल्दैन यहाँ चाहिँ तपाईँ चाहिँ नोट गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ यो ट्याबमा जस्तै हामीलाई चाहिँ नोट कुनै पनि नोट राख्नु पऱ्यो भने यहाँ चाहिँ नोट हामीले लेख्नको लागि चाहिँ एकदमै इजी हुन्छ यो ट्याबमा सो यहाँ मैले यहाँ चाहिँ अडियो तपाईँहरूलाई सुनाएर देखाउनेछु यसको अडियो साउन्ड सो म चाहिँ यहाँ म्युजिकमा गएर तपाईँहरूलाई चाहिँ यहाँ सुनाउनेछु सो यहाँ म्युजिक भन्ने अप्सनमा जानुपर्ने हुन्छ सो म्युजिक प्ले म्युजिकमा गएँ सो यहाँ जान्छु र मैले चाहिँ यहाँ टच गएर सङमा गएर यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एउटा म्युजिक सुनाइदिन्छु सो गाइस देख्न सक्नुहुन्छ साउन्ड चाहिँ ठिकठाक रहेको छ त्यस्तो लाउडनेस छैन गाइस
सो यहाँ चाहिँ स्पिकर देख्न सक्नुहुन्छ तपाईहरुले ठीकै चल्छ सो यसको साउन्ड क्वालिटी कस्तो लाग्यो त्यो पनि कमेन्टमा कमेन्ट गर्नु होला भन्न चाहन्छु र आजको चाहिँ 11 वर्ष पुरानोको इप्याडको रिभ्यू चाहिँ यति नै थियो आई होप तपाईहरु चाहिँ कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नु होला यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ तपाईहरु चाहिँ युट्युब भिडियो हेर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ ठुलो स्क्रिनमा र यसमा चाहिँ टाइपिङ गर्न एकदमै सजिलो हुन्छ ठुलो स्क्रिन ठुलो किबोर्ड आउँछ त्यही भएर यो चाहिँ त्यसमा राम्रो हुन्छ र अनि यहाँ केही कुराहरु नोट गरेर तपाईहरु चाहिँ राख्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ सो मैले चाहिँ यो ट्याब्लेटबाट तपाईहरुलाई चाहिँ फोटो पनि खिचेर देखाउने छु यहाँ यसको क्यामेराबाट फोटो क्वालिटी कस्तो आउँछ तपाईहरुले हेर्न सक्नुहुनेछ सो मैले यहाँ क्यामेरा ओपन गर्छु म चाहिँ यहाँ रियर क्यामेराबाट यहाँ फोटो खिच्न गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सो मैले चाहिँ यहाँ फोटो खिच्न गइरहेको छु यो बक्सको सो देख्न सक्नुहुन्छ यस्तो बबल फोटो आएको छ फोटो क्वालिटी देख्न सक्नुहुन्छ जुन चाहिँ 5 एमपी रियर क्यामेराबाट खिचेको फोटो रहेको छ यो सो देख्न सक्नुहुन्छ त्यति राम्रो छैन फोन क्यामेराबाट जुन चाहिँ 1.2 एमपी क्यामेरा रहेको छ सो त्यति क्लियर राम्रो आउँदैन क्वालिटी चाहिँ आजको भिडियो चाहिँ यति नै थियो आई होप तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो होला यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै अनि बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु सो थ्याङ्क यू गाइज